गाडी होइन रहेछ Hello everyone, it's me Mr Gautam. Welcome back to my YouTube channel. बाइक को साउन्ड त सुन्दै गर्नुहुन्छ होला हैन पछाडी चाहिँ छकछुक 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 गरिरहेको यो चाहिँ के हो भन्दा डिस्लक भएर डिस्ले माथि कता कता छोएर अनि यसलाई चाहिँ अलिअलि मेन्टेनेन्स गर्नलाई चाहिँ म बिस्तारै सेफली लिएर हिँडिरहेको छु अब हेर्नुहोस् अरू भने यस्तै त्यस्तै हो दुःख पाइरहेको छ आज हाम्रो कालिन्चोकको यात्राको सुरुवातदेखि नै अनेक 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 आइरहेछ ल हेर्नु नि साउन्ड सुन्नु न अब म दोलरघाट पुग्न लागेँ हैन दोलरघाटसम्म पुगेर यो बनाउने भन्ने प्लान हो त्यही भएर एकदमै इजी अनि एकदमै लाइटली म हिँडिरहेको छु कम्प्लिट दोलरघाट बजार घुमिसकेँ नो वर्कसप मान फाइनली एउटा वर्कसप चाहिँ भेट्यो यहाँ तपाईँ हो यो मेरो बाइकको छ नि पछाडिको डिस्प्याड ठोकिएर खट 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 अड्किरहेको थियो अघिसम्म अहिले चाहिँ साउन्ड आउनु छोडेर भर्खर त्यहाँबाट यहाँ आउँदा हेर्नु त त्यो पुरै खुस्क्यो जस्तो लाग्यो त्यो माथि ठोकिएर उयो उयो हेर्नु त्यो घोटेर जाम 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 लागिरहेको थियो तो वर्ष के बेसी फेरि चढाउने हिउँदो वर्षा लेख बेसी फेरि गोठ चढेने रनबन हिउँदो वर्षा आज हामी कालिन्चोक जाने क्रममा यो बाटैमा बसेर चाहिँ एक डाँडा हुन्छ त्यहाँ बसेर चाहिँ हल्का फुल्का ब्लगिङ गरिरहेछौँ यहाँ चाहिँ लोकेसन एकदम बवाल रहेछ कहाँ चाहिँ यो लोकेसनमा चाहिँ ड्रोन सट हानिदिने हो त एउटा